नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। र चीनले हालैको दिनमा भारतसँग सीमा रहेका जति पनि क्षेत्रहरू रहेका छन् त्यहाँ खतरनाक मिसाइल तैनात गरेको छ, ताकि सो मिसाइलबाट निस्किएका तोपका गोलाहरूले एकैछिन सयौँ ट्याङ्कहरू ध्वस्त गर्न सक्छन्। यस्तो खतरनाक मिसाइल अहिले तैनात गरेको छ चीनले। यो अहिलेसम्मकै खतरनाक रहेको छ चीनले बनाएको। यसले भारतका विभिन्न क्षेत्रलाई निकै जोखिम बनाएको छ। कुनै रिसिपी हुने बित्तिकै उसले यी मिसाइलहरू चलाउन सक्छ। आजको बसाइमा हामीले यस सम्बन्धी एउटा भिडियो रिपोर्ट लिएर आएका छौँ, अन्त्यसम्म हेर्नुहोला। दर्शकबृन्द, तपाईँले यति बेला हेरिरहनु भएको छ चीनले भारतसँग सीमा जोडिएका तिब्बतका विभिन्न क्षेत्रहरूमा तैनात गरेका यी खतरनाक मिसाइलहरू। यिनले सयौँ किलोमिटरसम्म मार हान्न सक्छन् र भारतका विभिन्न सहरहरूलाई एकै सेकेन्डमा चाहेको खण्डमा ध्वस्त गर्न सक्ने यी मिसाइलहरूमा क्षमता रहेको छ। र यो मिसाइलहरू एक स्विच थिचिएको खण्डमा यसले पुरै भारतलाई ध्वस्त गर्न सक्छ। यो खतरनाक मिसाइल अहिलेसम्मकै खतरनाक भएको चिनिया वैज्ञानिकहरूले पनि दावी गरेका छन्। यसले भारतलाई अब दादागिरी देखाउन बन्द गर्नेछ। यो सँगसँगै चीनले नेपालको लिपुलेख पास नजिक एउटा खतरनाक विमानस्थल पनि निर्माण गरेको छ, जो सैन्य प्रयोजनको लागि निर्माण गरिएको चीनले दावी गरेको छ। यो विमानस्थल पनि भारतका लागि निकै जोखिमपूर्ण रहेको छ। यो विमानस्थलमा हजारौँ सेनाहरू अहिले तैनात गरिएको चिनिया वैज्ञानिकहरूले बताएका छन्। दर्शकबेन, यसरी भारतले साना तथा गरिबी राज्यहरूलाई हेपेको प्रतिफल अब उसले चीनबाट प्राप्त गर्दैछ, किनकि चीनले तिब्बतका सयौँ क्षेत्रहरूमा यस्ता खतरनाक अथवा प्राणघातक मिसाइलहरू तैनात गरेको छ, जो मिसाइल भारतसँग युद्ध लड्नको लागि तैनात गरिएको चिनिया विज्ञहरूले बताएका छन्। यसले भारतका धेरै राज्यहरू जोखिममा परेका छन्। कतै हवाई एयरपोर्ट बनाएको छ सैनिक प्रयोजनका लागि भने कतै यी खतरनाक मिसाइलहरू तैनात गरेको छ, जसले गर्दा भारतमा निकै हलचल मचिएको छ र यो खबर यतिखेर भारतीय मिडियाहरूमा पनि निकै भाइरल बनिरहेको छ। यसै गरी नेपालले पनि यस्ता खतरनाक मिसाइलहरू र विभिन्न ठाउँमा हवाई एयरपोर्टहरू त्यसै गरी सैन्य प्रयोजनका लागि एयरपोर्टहरू बनाएको खण्डमा हामीसँग पनि भारत डराउनेछ, किनकि उसको दादागिरी सकिनेछ र उसले देखाउने भनेको कमजोर छिमेकी राष्ट्रहरूलाई मात्रै हो दादागिरी।